ता प्रक्रियाका विवादित विषयमा सहमति खोज्ने प्रयास स्वरूप एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच छलफल जारी अमेरिका र जापानले आणविक निशस्त्रीकरणका लागि उत्तर कोरियामाथि दबाव बढाउने उत्तर कोरिया सकारात्मक नभए वार्तामा नबस्ने अमेरिकाको निर्णय र विधान संशोधनको मुख्य एजेन्डा सहित नेपाल क्रिकेट संघ ज्ञानको साधारण सभा सुरु सबै पक्षलाई लचकताका साथ प्रस्तुत हुन अध्यक्ष चन्दको आग्रह नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश समाचार अब विस्तारमा मुलुकभर रहेका पाँच वर्ष मुनिका बालबालिकालाई सरकारले आज पनि भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ हिजो छुटेका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइने बाल स्वास्थ्य महाशाखाले जनाएको छ महाशाखाका अनुसार एक वर्षदेखि पाँच वर्षसम्मका बालबालिकालाई जुकाको औषधि र छ महिनादेखि पाँच वर्षसम्मका बालबालिकालाई भिटामिन ए खुवाउन लागि हो करिब अडतिस लाख बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अडचालिस हजार महिला स्वास्थ्य स्वयंसेविक खटाइएको महाशाखा अन्तर्गतको खोप शाखाका बसन्त श्रेष्ठले बताउनुभयो सरकारले वैशाख पाँच छ र कार्तिकको दुई र तिन गते गरी वर्षको दुई चरणमा भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको महाशाखाले जनाएको छ सरकारले दुई हजार चौन्न सालदेखि पाँच वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरेको हो आफूलाई पाइक पर्ने ठाउँमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन महाशाखाले सबैलाई आग्रह गरेको छ पार्टी एकता प्रक्रियामा देखिएको असमझदारी अन्त्य गर्ने प्रयास स्वरूप प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आन्तरिक गृह कार्यमा जुटेका छन् एकता संयोजन समितिको बैठकले विवादित विषयमा सहमति खोज्ने जिम्मा दुई अध्यक्षलाई दिए लगत्तै दुई नेता बीच छलफल सुरु भएको हो बलवाटार स्थित प्रधानमन्त्री निवासमा तीन घण्टा यातायात दुई नेता बीचको छलफल जारी छलफल एकता प्रक्रियामा देखिएका असमझदारी र विवाद अन्त्य गर्दै प्रक्रिया अघि बढाउने विषयमा रहेको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो वाम एकताका लागि गठित कार्यदलले आगामी नौ गते पार्टी एकता घोषणा गर्न सुझाव दिए पनि निर्वाचन चिन्ह पार्टी विधानमा जनयुद्ध शब्द राख्ने नराख्ने प्रमुख नेताहरूको व्यवस्थापन लगायत विषयमा सहमति नजुट्दा एकता घोषणा पछि धकिलिएको छ यद्यपि दुवै दलले आगामी बाइस गते भित्र एकता गर्ने गरी छलफल अघि बढ़ाएको स्रोतले जनाएको छ यस्तै एकताका लागि गठित राजनैतिक र विधान तथा संगठनात्मक कार्यदलले तयार पारेको को प्रतिवेदनका विषयमा पनि आज छलफल हुने बताइएको छ मुलुकको कुल ग्राहस्थ उत्पादन जिडिपी यो वर्ष छ प्रतिशतले बढ्ने सरकारले दावी गरिरहँदा दात्री निकायले भने सरकारी लक्ष्य पूरा नहुने प्रक्षेपण गरेका छन् मुलुकको मुख्य विकास साझेदार विश्व बैङ्क र एसियाली विकास बैङ्क एडिबीले सरकारी लक्ष्यभन्दा कम अङ्कको प्रक्षेपण गरेका छन् सरकारी लक्ष्य अनुसार विकास खर्च नहुनु रेमिट्यान्समा आएको गिरावट लगायत कारणले यो वर्ष एडिबीले चार दशमलव नौ प्रतिशतको आर्थिक वृद्धि हुने बताएको हो यद्यपि अर्थ मन्त्रालयले कृषि कृषिको उत्पादनमा वृद्धि तथा सरकारी खर्च बढाएर छ प्रतिशतको लक्ष्य पुरा गर्ने दावी गरेको छ एक रिपोर्ट चालु वर्षको बजेट मार्फत सरकारले पच्चिस खर्बको अर्थतन्त्रमा सात दशमलव दुई प्रतिशतको वृद्धि गर्ने लक्ष्य राखेको थियो अघिल्लो वर्ष छ दशमलव नौ प्रतिशतको आर्थिक वृद्धि भएपछि हौसिएको सरकारले यो वर्ष सात दशमलव दुई प्रतिशतको लक्ष्य राखेको थियो तर विकास खर्चमा भएको कमी तथा रेमिटेन्समा आएको गिरावटको कारण सरकारले मध्यावधि समीक्षा मार्फत छ प्रतिशत पुरा गर्ने गरी संशोधन गरेको थियो मुख्य विकास साझेदार विश्व ब्याङ्क र एडिबीले भने पाँच प्रतिशत भन्दा कम आर्थिक वृद्धि हुने बताएका छन् चालु वर्षको नौ महिनामा पैँतिस प्रतिशतको हारिमा विकास खर्च गरेको सरकारले अबको तीन महिनामा असी प्रतिशत खर्च गर्ने दावी गरेको छ यस्तै कृषिको उत्पादकत्वमा देखिएको सुधार वैदेशिक लगानी सेवा क्षेत्रमा देखिएको बढोत्तरीले सरकारी लक्ष्य सहजै पूरा हुने दावी गर्नुहुन्छ अर्थ मन्त्रालयका प्रवक्ता अर्जुन प्रसाद पोखरेल चालु आर्थिक वर्षको बाँकी अवधिमा हामीले गर्नुपर्ने लगानीका कुराहरू बुझेका खर्चका कुराहरू राजस्व परिचालनका कुराहरू उत्पादन क्षेत्रको अवस्था सबैलाई हामीले अनुमान पूर्वानुमान गर्दा हामीले तुलना हुन सक्छ भन्ने हिसाबले हामीले अनुमान हामीले जे लक्ष्य टार्गेटहरू तोकेका छौँ त्यो अनुसारका हाम्रा कार्य सम्पादनहरू भयो हाम्रो एचिभमेन्ट आयो भनेर प्राप्त हुन्छ यो वर्ष एडिबीले चार दशमलव नौ प्रतिशत र विश्व ब्याङ्कले चार दशमलव छ प्रतिशत मात्रै आर्थिक वृद्धि हुने बताएका छन् रेमिटेन्समा आएको गिरावट सरकार लक्ष्य अनुसार खर्च नहुनु बाढी पहिरो तथा उत्पादनमा आएको कमीका कारण सरकारी लक्ष्य पुरा नहुने उनीहरूको ठहर छ अर्थ विश्लेषक अच्युत वागले पनि सरकारी लक्ष्य पुरा नहुने आशंका गर्नुहुन्छ धेरै व्यवस्थित आधारित केही पनि पनि छैन अब यो विप्रेषण घटेर उपभोगदेखि सबै कुरामा कम भयो भनेदेखि अब अहिलेकै ढङ्गले राजस्व कम भएर उत्पादनशील अरू ठुला आयोजनाहरूमा सरकारले लगानी गर्ने रकम पनि अभाव भएर लगानी गर्न सकेन भने पनि अझै कम हुन्छ कि भन्ने आशंका चाहिँ छ कुल उत्पादन ग्रीडिपी को लागि सरकार अलि बढी आशावादी हुने र सोही अनुसारको लक्ष्य निर्धारण गर्ने अर्थविदहरू बताउँछन् तर दात्री निकायहरू भनेकाल्ने र सरकारी निकायलाई झकझक्याउने खालको हुने गरेको उनीहरूको विश्लेषण छ सा। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर सोडिम वागले यसअघिको परिपाटी हेर्ने हो भने आर्थिक वृद्धिमा सरकार र दात्री निकाय बीचको आँकडा आउने गरेको बताउनुहुन्छ सरकार बताउनु आशावादी भेट्ने गरेर काम नभइरहेको देख्छन् सरकारी त्यसैले हुने भन्दा अलिकति कम नै गरे चाहिँ <laughs> दुवैको बिचतिर आएर ठोकिन्छ सरकारले आर्थिक वृद्धिका लागि छ प्रतिशतको लक्ष्य राखिरहँदा यसमा प्रत्यक्ष प्रभाव पार्ने अर्थतन्त्रका अधिकांश सूचकहरू यतिखेर नकारात्मक छन् तर पनि सरकारले छ प्रतिशत हारिमा लक्ष्य वृद्धि गर्न बताएको छ आकाशी पानी र मौसमको भरमा निर्धारित हुने मुलुकको कृषिको उत्पादनले जिडिपीलाई प्रत्यक्ष असर पारिरहँदा आर्थिक वृद्धिका लागि अन्य केही सूचकहरूको भनी वास्तविक मापन हुन नसकेको सरकार वालाको भनाइ छ रेडियो कान्तिपुरका लागि अनिल परियार विभिन्न व्यक्तिको हत्यामा संलग्न मनोज पुनलाई सहयोग गरेको आरोपमा युवा संघका केन्द्रीय सदस्य सुजुम मल्ल पक्राउ परेका छन् युवा संघको सम्मेलनमा सहभागी का का हुन काठमाडौँ आएका मल्ल गैराती पक्राउ परेका हुन् युवा संघ रूपन्देहीका पूर्व अध्यक्ष दुर्गा तिवारीको हत्या अघि उनीवारे पुनलाई मल्लले सूचना दिने गरेको अभियोग लागेको छ बुटवाल पुर्याएपछि मात्र उनलाई सार्वजनिक गर्ने प्रहरी स्रोतले जनाएको छ तिवारी हत्यामा संलग्न भएको अभियोगमा बुटुवाल सात शिवनगरका उत्तम आचार्य दीपदह पाँचका तुलसी पाल देवदह का लेखनाथ ने स्याङ्जाको पुतली बजार चार घर भई चार बस्तै आएका हरिप्रसाद श्रेष्ठ र देवदह नगरपालिका छ काोशन खड्कालाई प्रहरीले पक्राउ गरी यसअघि नै सार्वजनिक गरिसकेको छ विभिन्न हतियार र अपहरणमा संलग्न पुल सहित उनका सहयोगी सुम आले भने गत फागुन नौ गते प्रहरी कार्यवाहीमा मारिएका थिए जनक शिक्षा सामग्री केन्द्र प्रादेशिक कार्यालय जनकपुरको गोदाममा कक्षा एकदेखि दससम्मको किताब थन्किएको छ पुस्तक विक्रेता एजेन्टले केन्द्रबाट किताब खरिद नगर्दा विद्यालयको किताब जनक शिक्षा सामग्री केन्द्रको गोदाममै थन्किएको हो जनकपुर स्थित केन्द्रबाट सर्लाही महोत्तरी धनुषा सिराहा सप्तरी उदयपुर र ओखलढुङ्गाका विद्यार्थीका लागि किताब वितरण गरिन्छ विद्यालयमा पुग्नुपर्ने किताब केन्द्रको गोदाममै थन्किएपछि नयाँ शैक्षिक सत्रको सुरुवातमै विद्यार्थीको हातमा पुस्तक नपुग्ने भएको हो ले वैशाख पास गते विद्यार्थी भर्ना गर्दै हातमा नयाँ पुस्तक दिने घोषणा गरेको छ तर विद्यार्थीका लागि आएको किताब जनकपुर स्थित केन्द्रमै थन्किएपछि विद्यार्थी भर्ना अभियान प्रभावित हुने भएको छ नेपाल <Nepal> टेलिकमले चीनसँग सीमा जोडिएको मुगुको अति विकट स्थानमा भिस्याट प्रविधि मार्फत जीएसएम मोबाइल सेवा सञ्चालनमा ल्याएको छ टेलिकमले काठमाडौँको बलम्बुमा अवस्थित अवस्थित सगरमाथा अर्थ स्टेशन मार्फत मुगुको मुगुम कर्मारोङ गाउँपालिकामा अवस्थित भिस्याट प्रविधिलाई लिङ्क गरी सेवा सञ्चालनमा ल्याएको हो मुगुम कर्मारो जिल्लाको सबैभन्दा विकट र दुर्गम स्थानमा रहनुका साथै चिनको सीमाना जोडिएको गाउँपालिका हो मुगु सदरमुकाम गमगढी र प्रसिद्ध रारातालदेखि तीन दिन पैदल हिँडेर यसअघि कुनै पनि किसिमको दूरसञ्चार सेवा नपुगेको सो स्थानमा पुग्न सकिन्छ अब मोबाइल सेवाबाट सो स्थानका करिब दुई सय घरधुरीका बासिन्दाहरू तथा यस क्षेत्रमा पुग्ने सो क्षेत्रमा पुग्ने पर्यटकहरू लाभान्वित हुनेछन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाली नेता किमजोङ वनसँगको वार्ता अघि अमेरिका र जापान बीच उत्तर कोरियामाथि आणविक निशस्त्रीकरणका लागि दबाव बढाउने सहमति भएको छ जापानी राष्ट्रपति सिन्जो आबे र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरमाथि आणविक निशस्त्रीकरणको लागि अत्याधिक दबाव सिर्जना गर्ने बताएको बिबिसीले उल्लेख गरेको छ अमेरिकाको भ्रमणमा रहेका जापानी राष्ट्रपति आबेले अमेरिकाको आणविक गतिविधि स्थगनका लागि उत्तर कोरियामाथि दबाब दिनुपर्ने विषयमा सहमति जनाउनु भएको हो अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तरका नेता किमसँग गर्ने भनिएको वार्ता सकारात्मक नभए वार्तामा बाहिरिने स्पष्ट पार्नु भएको छ उत्तरसँगको वार्ताका लागि आवश्यक सबै कुरा अघि बढेको तथा वार्ता आगामी जुन महिना अगाबी हुने ट्रम्प प्रशासनले स्पष्ट पारेको छ यद्यपि वार्ताको मिति स्थान र विषयवस्तु भने गोप्य राखिएको छ सेवा सुविधामा वृद्धि गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका दस हजार भन्दा बढी नर्सलाई जिम्बावे सरकारले बर्खास्त गरेको छ आन्दोलनमा उत्रिएका नर्सहरूको माग सम्बोधन गर्न सरकारले पुनः वृद्धि गरेको पारिश्रमिक र सेवा सुविधा सन्तोषजनक नभएको भन्दै आन्दोलन जारी राख्दै काममा नफर्किएपछि उनीहरूलाई सरकारले बर्खास्त गरेको हो यद्यपि सरकारको सो कदम नर्सहरूको आन्दोलनलाई कमजोर बनाई उनीहरूलाई काममा फर्काउने रणनीति समेत भएको आकलन भइरहेको बिबिसीले जनाएको छ स्वास्थ्य क्षेत्रलाई पुनर्जीवित गर्नुपर्ने मुख्य चुनौती जिम्बावे सरकारले बेहोरिरहेको छ केही समय अघि पनि सेवा सुविधा बढाउनुपर्ने माग राख्दै डाक्टरहरूले आम हडताल गरेका थिए नर्सहरू हडतालमा उत्रिएपछि बिरामीहरूको हेरचाह र उपचार नै प्रभावित भएपछि उनीहरूको जीवन रक्षाका लागि पछिल्लो कदम चाल्न बाध्य भएको जिम्बाब्वे सरकारले स्पष्ट पारेको छ अब खेल प्रसङ्ग अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको गाइडलाइन अनुसार विधान संशोधनको मुख्य एजेन्डासहित नेपाल क्रिकेट संज्ञानको विशेष साधारण सभा सुरु भएको छ राजधानीको बानेश्वर स्थित एक होटलमा जारी साधारण सभाबाट सल्लाहकार समितिले तयार पारेको विधानलाई पारित गर्ने बताइएको छ साधारण सभामा आइसिसीका प्रतिनिधिका रूपमा अमर शेख सहभागी छन् विधान पारित हुन साधारण सभामा सहभागिता जनाउने चौवन्न मध्ये दुई तिहाई मत आवश्यक पर्छ आफ्नो गाइडलाइन अनुसार विधान पारित गरे आगामी बोर्ड बैठकबाट बालमाथिको निलम्बन फुकुवा गर्ने आइसूसीले सङ्केत गरिसकेकाले क्यानको यो साधारण सभालाई महत्वका साथ हेरिएको छ निर्वाचित क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्यानको साधारण सभा नेपाली क्रिकेटको निकासका लागि कोसै ढुङ्गा साबित हुने भन्दै सबै पक्ष लचकताका साथ प्रस्तुत हुने बताउनुभयो साधारण सभामा सैतिस जिल्लाबाट एक एक गरी सैतिस र निर्वाचन कमिटीको तर्फबाट सत्रजना गरी चौवन्न प्रतिनिधिले मताधिकार पाएका छन् गोल का को को मा आजा। आजा का माई भ्याली गोल्डका फुटबलको चौथो संस्करण आज सुरु हुँदैछ प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक माई भ्याली फुटबल क्लब र कास्की एघार बीच प्रतिस्पर्धा हुँदैछ दुई टोली बीचको प्रतिस्पर्धा इलाम सदरमुकाम स्थित ठूलो टोणी खेलको मैदानमा दिउँसो तीन बजेपछि सुरु हुनेछ घरेलु टोलीले मोरङ सुनसरी र रूपन्देहीका खेलाड़ीलाई समेट्दै प्लेइङ सेट तयार पारेको छ कास्की भने राष्ट्रिय टोलीका केही सदस्य सहित घरेलु टोली विरुद्ध आज मैदान उत्रनेछ तीन विदेशी सहित बाह्र टोली सहभागी प्रतियोगिताको उपाधि विजेता चो ले छ लाख छैसठी हजार र उपविजेता टोलीले तीन लाख तेत्तिस हजार रुपियाँ हात सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौ सहकर्मी केसु र म प्रकाश आज माग्छौ नमस्कार